हेलो गाइस, वेलकम बैक टू माई च्यानल। आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ बिजनेस म्याथमेटिक्सको बिबिए फर्स्ट सेमेस्टरमा रहेको युनिट 3 क्वाड्रेटिक इक्वेसनको बारेमा पढ्न जाँदैछौँ। हामीले चाहिँ यहाँ चाहिँ यो प्रब्लम रिलेटेड टु द नेचर अफ रुट्स, प्रब्लम रिलेटेड टु द फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन, प्रब्लम रिलेटेड टु द क्वाड्रेटिक इक्वेसन, प्रब्लम रिलेटेड टु मैक्सिमाइजेसन अफ गभर्नमेन्ट टोटल ट्याक्स रेभेन्यूको बारेमा पढ्न जाँदैछौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले चाहिँ यो स्ट्रेट लाइन फङ्सन र स्टिमुलेसन इक्वेसनको बारेमा चाहिँ डिस्कस गरेका थियौँ। भनेपछि आज चाहिँ युनिट 3 मा पढ्न जाँदैछौँ र सुरु गरौँ है। मैले चाहिँ यस भिडियोमा चाहिँ डाइरेक्ट न्युमेरिकलहरू सल्भ गरेर देखाउने छु। एक्जाममा आउने खाले न्युमेरिकलहरू छोटो र सजिलो तरिकाले एक्सप्लेन गर्न जाँदैछु। अब प्रब्लम रिलेटेड नेचर अफ रुट्समा कस्तो हुन्छ भने चाहिँ रुट हुन्छ, त्यसपछि -b, त्यसपछि प्लस माइनस अंडर रूट b स्क्वायर माइनस 4ac अपन 2a हुन्छ। यो चाहिँ फर्मुला हुन्छ। त्यसपछि डी निकाल्न पर्छ। डी को निकाल्यो भने चाहिँ b स्क्वायर माइनस 4ac यो यसको ठाउँमा चाहिँ हामी यस्तो पनि राख्न मिल्छ, -b प्लस माइनस रूट d अपन 2a यो पनि राख्न मिल्छ। यो राखेर चाहिँ हामीले गर्न सकिन्छ। यदि चाहिँ डी चाहिँ ग्रेटर देन 0 छ भने चाहिँ टु डिस्टेन्सिङ रियल रुट्स, यो चाहिँ डिस्टेन्सिङ र रियल रुट्स हुन्छ। यदि चाहिँ डी र 0 चाहिँ बराबर छ भने चाहिँ टु इक्वल एन्ड रियल रुट्स हुन्छ। यदि चाहिँ डी चाहिँ सानो छ 0 भन्दा भने चाहिँ नो रियल रुट्स चाहिँ फर्म हुन्छ। अब चाहिँ यो 2 मार्क्समा सोधिने खाले क्वेसन हो। ल सुरु गरौँ है त। हामीलाई एउटा क्वेसन सोधिएको छ, डिटरमाइन द रुट अफ क्वाड्रेटिक इक्वेसन एस स्क्वायर। हामीलाई चाहिँ पहिला के दिएको छ, हामीलाई चाहिँ एउटा गिवन डाटा दिएको छ, सल्युसन गिवन एस स्क्वायर माइनस 9x प्लस 7 इज इक्वल टु 0। अब यसपछि हामीले के गर्ने भने चाहिँ अब यातायात उस गरेका थियौँ नि, त्यसपछि यो डी को भ्यालु थाहा हुनुपर्छ। हामीले चाहिँ यो निकाल्नको लागि चाहिँ यो डिटरमाइन रुट अफ क्वाड्रेटिक इक्वेसनको लागि चाहिँ डी को निकाल्न चाहिँ के थाहा हुनुपर्छ, ए बी र सी को भ्यालु थाहा हुनुपर्छ। अब ए भन्ने कुन हो भने चाहिँ यो एक्स स्क्वायर हुन्छ नि, यो चाहिँ ए हुन्छ। त्यसपछि चाहिँ यो 9x यो एक्स र जुन जोडिएर आएको भ्यालु हुन्छ नि त्यो चाहिँ बी हुन्छ र सिङ्गल चाहिँ सी हुन्छ। ए भन्ने यहाँ कति छ, 1 छ। त्यसपछि बी भन्ने कति छ, -9 छ। त्यसपछि सी भन्ने कति छ, 7 छ। हामीले चाहिँ अब यो भ्यालु चाहिँ यसमा राखेर चेक गर्न पर्छ। d इज इक्वल टु 0, d इज इक्वल टु व्हाट वी नो दैट d इज इक्वल टु b स्क्वायर माइनस 4ac। त्यसपछि b स्क्वायर भन्ने कति छ, 9 स्क्वायर माइनस 4ac भन्ने कति छ, 4 इन्टु a भन्ने कति छ, 1 इन्टु सी भने 7 छ। 81 माइनस 28 यो गर्दा चाहिँ हाम्रो चाहिँ 53 आयो। यो 53 त आयो हाम्रो। यो के छ अब, यो डी चाहिँ यो चाहिँ के हुन्छ भने चाहिँ डिस्टेन्स रियल रुट्स यसरी चाहिँ हामीले लेख्ने। यो चाहिँ यिनी यस्ता खाले क्वेसन चाहिँ 2 मार्क्समा सोधिरहेको छ। यो लङमा चाहिँ सोध्दैन, यो डाइरेक्ट छोटो चाहिँ 2 मार्क्समा सोध्ने छ। अब अर्को क्वेसन दिएको छ यहाँ चाहिँ डिटरमाइन द नेचर अफ रुट्स अफ द क्वाड्रेटिक इक्वेसन। हामीलाई चाहिँ के एक्स स्क्वायर माइनस 9x प्लस 35 इक्वल टु 0 दिएको छ। पहिला चाहिँ सल्युसन लेख्ने, सल्युसन अब गिभन लेख्ने। एक्स स्क्वायर माइनस 9x प्लस 35 इज इक्वल टु 0। अब ए लेख्ने, त्यसपछि बी लेख्ने, त्यसपछि सी लेख्ने। ए भनेको यो स्क्वायरवाला हुन्छ नि, त्यो ए भयो, एक्स भन्ने 1 भयो, बी भन्ने -9 भयो, सी भन्ने चाहिँ 35 भयो। त्यसपछि अब के लेख्न पर्छ चाहिँ होइन, त्यसपछि डी भन्ने त थाहा छैन हामीलाई चाहिँ भ्यालु। होइन ड्याट वी नो ड्याट डी इज इक्वल टु बी स्क्वायर माइनस 4ac। बी स्क्वायर भन्ने कति छ, 9 स्क्वायर माइनस 4 इन्टु 1 इन्टु 35 81 माइनस 140 भयो। त्यसपछि यो चाहिँ कति आयो, 81 माइनस 140 माइनस 59 आयो।
यो चाहिँ -59 0 यो चाहिँ सो के भयो नो रियल रुट्स यहाँ चाहिँ कुनै रुट्सहरु फर्म भएन भने लेख्ने के यसमा चाहिँ अब 3 नम्बरमा के सोधेको छ भने चाहिँ डिटरमाइन द नेचर अफ रुट्स अफ द इक्वेसन x² + 8x + 16 यसको चाहिँ हामी चाहिँ रुट्स फाइन्ड गर्न भनेको छ अब सल्युसन लेख्ने त्यसपछि चाहिँ के गिवन डाटा छाड्ने x² - 8x + 16 लेख्ने त्यसपछि अब a b c लेख्ने अब a भनेको कति छ 1 b भनेको -8 c भनेको 16 छ त्यसपछि d भनेको थाहा छैन त्यसपछि we know that d is equal to b² - 4ac लेख्ने b² भनेको कति छ -8² - 4 * a भनेको कति छ 1 * c भनेको कति छ 16 छ त्यसै 64 - 16 * 4 कति हुन्छ 2 इक्वल एन्ड रियल रुट्स यसरी चाहिँ यो चाहिँ फर्म हुन्छ यसरी चाहिँ यो लेख्ने यो गरेपछि चाहिँ अब चाहिँ हामीले चाहिँ अब अर्को अब यो प्रब्लम रिलेटेड टु नेचरल रुट भएपछि चाहिँ हामी चाहिँ अर्को क्वेशनमा जान्छौँ प्रब्लम रिलेटेड टु फर्मेसन अफ क्वार्टाइल इक्वेसन यो पनि 2 मार्क्समा सोध्ने चान्स छ अब चाहिँ यो क्वार्टाइल इक्वेसन हुनलाई चाहिँ यो ax² + bx + c चाहिँ हुनपर्छ हाम्रो चाहिँ यहाँ चाहिँ त्यसै आज यो कस्तो सोधेछ भने चाहिँ यो चाहिँ यसको चाहिँ हामी क्वाड्रेटिक इक्वेसन फाइन्ड गर्न भनेको छ क्वाड्रेटिक इक्वेसन फाइन्ड गर्ने अरे हामीले अब यसलाई चाहिँ हामी चाहिँ इक्वेसनमा कन्भर्ट लाने भनेछ यसलाई चाहिँ हामी इक्वेसनमा लाने हो यसलाई a b c d लेखौँ यिन 4वटा क्वेशन छ अब यसलाई चाहिँ हामीले चाहिँ क्वार्टाइल इक्वेसनमा चाहिँ लिएर जाऊँ ल सुरुमा चाहिँ a को गरौँ a को छ के दिएको छ गिवन given गिवन दिएको छ 3 + √2 and 3 - √2 छ यो a² - b² को फर्मुला छ यो चाहिँ यो यसको फर्मुला छ यो चाहिँ हामीले चाहिँ यो चाहिँ क्वाड्रेटिक इक्वेसनमा लान चाहिँ हामीले चाहिँ एउटा फर्मुला थाहा हुनु पर्छ x² - सम अफ रुट्स त्यसै x प्लस प्रोडक्ट अफ रुट्स इक्वल टु 0 हुन्छ अब सम रुट कसरी निकाल्ने अल्फा प्लस बीटा गर्नुपर्छ यो अल्फा हो यो बीटा भयो अब इन दुईटा जोड्ने के 3 + √2 + 3 - √2 यो गयो यो चाहिँ 6 भयो त्यसै अब प्रोडक्ट अफ रुट पनि निकाल्न पर्यो प्रोडक्ट अफ रुट्स चाहिँ के हुन्छ अल्फा a र हुन्छ त्यसपछि चाहिँ अब के लेख्न पर्यो 3 + √2 * 3 - √2 हुन्छ यसको माइनस 2 स्क्वायर हुन्छ 9 - 2 गर्दा चाहिँ 7 आयो अब चाहिँ यो भ्यालु आयो नि हाम्रो यो अब हामीलाई चाहिने के थियो अब सम रुट पनि चाहिएको थियो हामीलाई अब यो प्रोडक्ट रुट पनि चाहिएको थियो अब लेख्ने क्वाड्रेटिक इक्वेसन इज यहाँ के छ पहिला x² माइनस त्यसै यहाँ के छ सम अफ रुट कति छ 6x माइनस त्यस प्लस छ त्यसै 7 इक्वल टु 0 यसरी चाहिँ हामीले चाहिँ यो a नम्बरको निकाल्न सकिन्छ अब b नम्बरमा के भनेको छ b नम्बरमा फेरि सेम भनेको छ 1 + √3 त्यसै 1 - √3 छ म चाहिँ अब चाहिँ डाइरेक्ट गरिदिन्छु गिवन दिएको छ हाम्रो त के दिएको छ 1 प्लस यो दिएको छ एन त्यसै 1 - √3 दिएको छ अब यसको लागि चाहिँ हामीले के गर्न पर्यो भने चाहिँ सम अफ रुट गर्न पर्यो
सम अफ रुट्स गर्दा कति हुन्छ बिटा गर्दा चाहिँ यो सम अफ रुट गर्दा चाहिँ 2 हुन्छ म डाइरेक्ट गर्दैछु है प्रोडक्ट अफ रुट्स अब इन्डिभिजुअल मल्टिप्लाई गर्ने भने कति आउँछ इन्डिभिजुअल मल्टिप्लाई गर्ने भने चाहिँ हाम्रो चाहिँ कति आउँछ भने चाहिँ -2 आउँछ अब चाहिँ हामीले के अब त हामीले त अब उसमा लाने हो सो द QUADRATIC क्वाड्रेटिक QUATION equation is s square minus 2x minus 2 is equal to 0 यो चाहिँ b को भयो अब c मा के भनेको छ भने चाहिँ 3n4 भनेको छ अब 3n4 भन्न पर्यो सम अफ रुट्स अल्फा प्लस बीटा गर्ने भने कति हुन्छ 3 + 4 is equal to 7 प्रोडक्ट अफ रुट्स अल्फा प्लस अल्फा इन्टु त्यो भने चाहिँ 3 × 4 गर्दा चाहिँ 12 हुन्छ यो चाहिँ 12 भयो सो द QUADRATIC क्वाड्रेटिक इक्वेसन इज s square minus 7x plus 12 is equal to 0 यसरी चाहिँ निकाल्न सकिन्छ अनि सी अब डी नम्बरमा के सोधेको छ भने चाहिँ -5 र 4 को निकाल्न भनेको छ सम कति हुन्छ सम अफ रुट्स कति हुन्छ अल्फा प्लस -4 प्लस -5 + 4 गर्दा चाहिँ -1 हुन्छ त्यसै प्रोडक्ट अफ रुट्स गर्ने भने चाहिँ अल्फा र बीटा हो 5 × 4 -20 हुन्छ त्यसै सो द QUADRATIC क्वाड्रेटिक इक्वेसन इज s square plus 1x minus 20 is equal to 0 यसरी चाहिँ यो निकाल्न सकिन्छ अर्को क्वेशनमा जाँदैछौँ प्रब्लम रिलेटेड टु क्वाड्रेटिक इक्वेसनमा जाँदैछौँ हामीले चाहिँ यहाँ 3टा क्वेशन दिएको छ हामी चाहिँ डाइरेक्ट सल्भ गर्छौँ यसलाई चाहिँ पहिला ए लेख्ने सोलुसन गिवन गिवन कति दिएको छ s square minus 6x plus 5 is equal to 0 हामीले यो इक्वेसन सल्भ गर्न भनेको छ s square minus 5 plus 1 x plus 5 is equal to 0 s square minus 5x minus 1x plus 5 is equal to 0 s square त्यसै यो भ्यालु आएपछि चाहिँ अब कमन के हुन्छ इन दुईटामा र इन दुईटा हेर्ने यसमा कमन के हुन्छ x minus 5 minus यसमा के आउँछ 1 आउँछ x minus 5 is equal to 0 x minus 1 x minus 5 therefore x is equal to 1 x is equal to 5 यसरी चाहिँ हामीले चाहिँ यो निकाल्न सकिन्छ x को भ्यालु अनि अर्कोमा के भनेको छ भने चाहिँ बी नम्बरमा x square plus 6x plus 8 is equal to 0 अब यसलाई पनि मल्टिप्लाई गर्दा 8 जोड्दाखेरि चाहिँ 6 सल्युसन s square plus 4 plus 3 plus 2 4 plus 2 4 plus 2 x plus 8 is equal to 0
s square plus 4x plus 2x plus 8 is equal to 0. x plus 4 this is plus 2 x plus 4 is equal to 0. x plus 2 x plus 4 is equal to 0. Therefore x is equal to minus 2 x is equal to minus 4. यसरी चाहिँ निकाल्न सकिन्छ हामीले. त्यसै अब अर्को क्वेसन सोधेको छ सीमा कुन सोधेको छ भने चाहिँ s स्क्वायर प्लस x माइनस 6 इज इक्वल टु 0. मल्टिप्लाई गर्दा 6 अरे, मल्टिप्लाई गर्दा 6 जोड्दाखेरि चाहिँ 1. सल्युसन अब यसलाई के गर्नुपर्छ भने s स्क्वायर प्लस 3 माइनस 1 3 माइनस 2 मल्टिप्लाई 3 टु द 6 3 माइनस 2 गर्दा चाहिँ 1 हुन्छ. x माइनस 6 इज इक्वल टु 0. x स्क्वायर प्लस 3x माइनस 2x माइनस 6 इज इक्वल टु 0. अब x लेख्ने x कमन आयो प्लस 3 माइनस 2 लेख्ने x प्लस 3 इज इक्वल टु 0. x माइनस 2 x प्लस 3 इज इक्वल टु 0. देयरफोर x इज इक्वल टु 2 x इज इक्वल टु 3. यसको भ्यालु चाहिँ यो हुन्छ. यति गरेपछि यो 2 मार्क्समा आउने खाली क्वेसन हो. अब चाहिँ हामीले चाहिँ लङमा आउने खाली क्वेसन गर्न जाँदैछौँ. यो चाहिँ धेरै इम्पोर्टेन्ट खाली क्वेसन हो. प्रब्लम रिलेटेड टु मैक्सिमाइजेसन अफ गभर्नमेन्ट टोटल ट्याक्स रेभिन्यू भनेर क्वेसन छ एउटा चाहिँ 3.4 मा. अनि चाहिँ हामीले के निकाल्न भनेको छ भने चाहिँ पहिला चाहिँ क्वेसन नम्बर 1 मा के भनेको छ भने चाहिँ द सप्लाई एन्ड द डिमान्ड फंक्सन अफ गुड्स आर PS is equal to 40 plus 6Q and the PD. This is 120 minus Q2Q respectively. If the government decided to impose a tax on each unit of goods, find the value of tax imposed on each unit of the goods, making the total tax maximization and assume that the equilibrium condition remain in the market, and also find the equilibrium price and quantity, the total tax rise. हामीमा चाहिँ यहाँ के दिएको छ भने चाहिँ एउटा चाहिँ सप्लाई फंक्सन र डिमान्ड फंक्सन छ. यदि चाहिँ गभर्नमेन्टले चाहिँ ट्याक्स ल्याउन खोजेको छ भने चाहिँ त्यो ट्याक्स ल्याएपछि चाहिँ इक्विलिब्रियम कन्डिसन सेम हुन्छ. त्यसै हाम्रो चाहिँ इक्विलिब्रियम प्राइस फाइन्ड गर्न भने चाहिँ क्वान्टिटी फाइन्ड गर्न भनेको छ र ट्याक्स ल्याएपछि चाहिँ हाम्रो चाहिँ टोटल रेभेन्यू कति हुन्छ भनेर पनि सोधेको छ. अब सुरुमा चाहिँ हामीले के गर्न पर्यो भने चाहिँ अब गिभन डाटाहरू सार्न पर्यो. यो चाहिँ 10 मार्क्समा धेरै इम्पोर्टेन्ट छ. यो चाहिँ इम्पोर्टेन्टै छ, लेखेर राख्नु. यो एक्जाममा आउँछ, यस्तै क्वेसन आउँछ. सल्युसन लेख्ने त्यसै गिभन हाम्रो के को दिएको छ गिभन सप्लाई फंक्सन PS is equal to 40 plus 6QS दिएछ. त्यसै डिमान्ड फंक्सन हाम्रो कति दिएको छ PD दिएको छ. कति दिएको छ PD फेरि 120 minus 2QD दिएको छ. यदि चाहिँ गभर्नमेन्टले चाहिँ के गर्न खोज्यो भने चाहिँ ट्याक्स चाहिँ इम्पोज गर्न खोज्यो भने हाम्रो चाहिँ नयाँ सप्लाई फंक्सन कस्तो हुन्छ. इफ द गभर्नमेन्ट decided to impose tax of RST for unit, then new supply function
will be PS ट्याक्स चाहिँ सधैँ सप्लाई फंक्सनमा लाग्छ है 40 प्लस 6Q प्लस T हुन्छ यो चाहिँ एउटा यो चाहिँ फर्स्ट कन्डिसन भयो यो चाहिँ सेकेन्ड कन्डिसन भयो यो चाहिँ थर्ड कन्डिसन भयो अब चाहिँ एक क्वेशन के भनेछ यो चाहिँ अब इक्विलिब्रियम कन्डिसन भनेछ नि अब इक्विलिब्रियम कन्डिसन भनेर सप्लाई फंक्सन र डिमान्ड फंक्सन त सेम हुन्छ बराबर हुन्छ एट इक्विलिब्रियम इक्विलिब्रियम पोइन्ट क्वान्टिटी डिमान्ड इक्वल टु क्वान्टिटी सप्लाई बराबर हुन्छ भनेपछि हामीले के लेख्न पर्यो 120 minus 2Q is equal to 40 हामीले चाहिँ नयाँ सप्लाई फंक्सन लेख्न पर्छ 40 प्लस 6Q प्लस T हामीले चाहिँ यो लेख्न पर्छ SUORR अब यो चाहिँ अब लेख्ने यताउति लगाएर 120 minus 40 is equal to 6Q plus 2Q plus T 80 minus T is equal to 8Q त्यसै यो यतापट्टि लगाएर यता ल्याउनु सजिलो हुन्छ हामीलाई चाहिँ therefore Q is equal to 10 minus T by 8 यो चाहिँ एउटा नयाँ उस कन्डिसन भयो त्यसै लेख्ने भने चाहिँ टोटल रेभेन्यू is equal to quantity into tax per unit हाम्रो क्वान्टिटी कति छ हाम्रो क्वान्टिटी यहाँ छ 10 minus T upon 8 into tax भनेको छ फेरि 10T minus T square upon 8 यो फेरि नयाँ कन्डिसन भयो यो चाहिँ आयो अब चाहिँ हामीले अब फेरि नयाँ के गर्न पर्छ भने चाहिँ now government revenue is maximum when the government marginal revenue is 0 अब चाहिँ हामीले चाहिँ यो उस आथ्यो नि यो यसलाई चाहिँ हामीले चाहिँ अब डेरिभेटिभ गर्छौं यसलाई डेरिभेटिभ गर्दा कस्तो गर्ने भने चाहिँ डेरिभेटिभ here upon dt equal to 0 10t minus t square upon 8 is equal to 0 त्यति छ अब चाहिँ के गर्ने भने चाहिँ ORR यो चाहिँ 10 minus 2t by 8 is equal to 0 ORR 10 minus t by 4 is equal to 0 40 is equal to t therefore t भनेको कति आयो भने चाहिँ ट्याक्स भनेको कति भयो चाहिँ गभर्नमेन्टले चाहिँ 40 चाहिँ ट्याक्स ल्याउन खोजेको रहेछ
गभर्मेन्टले 40 चाहिँ ट्याक्स लान खोजेको छ। अब 40 चाहिँ ट्याक्स लान खोज्यो भने चाहिँ हाम्रो चाहिँ अब इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी कति हुन्छ। अब इक्विलिब्रियम प्राइस क्वान्टिटी कति छ हामीले चाहिँ अब यो ट्याक्सको भ्यालु चाहिँ इक्वेसन फर्ममा ल्याएर भ्यालु पुट गर्ने। पुट द भ्यालु अफ टी on equation 4 to calculate equilibrium quantity. Q is equal to कति छ भ्यालु 10 minus t upon 8 छ। त्यसपछि चाहिँ 10 minus 40 upon 8 10 minus 5 युनिट्स आयो। यदि चाहिँ 5 युनिट छ भने चाहिँ हाम्रो चाहिँ प्राइस कति हुन्छ। अब चाहिँ हामीले चाहिँ यो चाहिँ थर्ड इक्वेसनमा राखे नै हुन्छ, सेकेन्ड इक्वेसनमा राखे पनि हुन्छ। अब क्वान्टिटीमा मैले चाहिँ केमा राखेँ भने चाहिँ थर्ड इक्वेसनमा राखेँ। पुट द भ्यालु अफ टी एन्ड quantity units in equation third. We get हामीले इक्वेसन थर्ड राखेर हामीले चाहिँ कति आउँछ हाम्रो उस p चाहिँ p is equal to 40 plus 6 क्यूब हो नि 6 क्यूब प्लस t 40 प्लस 6 इन्टु हाम्रो क्यू कति आएछ 5 आएछ। 5 प्लस हाम्रो टी कति आएको छ टी चाहिँ 40 आएको छ। 40 टी भने ट्याक्स चाहिँ 40 प्लस 6 5 चाहिँ 30 प्लस 40 40 50 60 70 80 90 110 110 आउँछ। यो चाहिँ आरएसमा आयो। यो चाहिँ यहाँ आयो। यो चाहिँ अब बीमा के भन्छ टोटल ट्याक्स राइज। हामीले ट्याक्स ल्याएपछि चाहिँ हाम्रो चाहिँ टोटल रेभेन्यू कति राइज भयो भनेको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यो टोटल रेभेन्यूमा चाहिँ टी को भ्यालु फाइन्ड पुट गर्नुपर्छ। एगेन लास्ट put the value of t on equation equation 5 to get total tax rise। कति छ हाम्रो कन्डिसन कस्तो दिएछ TR is equal to 10 minus T upon 8 10T यो क्लियर भएन क्या यो 10T minus T square upon 8 10 into T हाम्रो कति आएको छ 40 minus 40 को स्क्वायर upon 8 यो क्याल्कुलेसन गर्ने। 40 स्क्वायर गर्दा हाम्रो चाहिँ 1600 आउँछ। 1600 डिभाइड बाइ 8 गर्दा चाहिँ हाम्रो चाहिँ 200 आउँछ। 400 माइनस 200 गर्दा चाहिँ 200 आयो। देयरफोर द टोटल रेभेन्यू राइज इज आरएस 200 भनेर लेख्ने। यसरी चाहिँ हामीले चाहिँ यो चाहिँ सल्भ गर्न सकियो। अबको नेक्स्ट क्लासमा चाहिँ हामीले चाहिँ अब युनिट 4 चाहिँ लिएर आउने नै छौँ।
त्यसको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नु होला। हामीले चाहिँ युनिट 4 लिएर आउँदैछौँ। हाम्रो चाहिँ यो आईटी एन्ड एप्लिकेसनको पनि भिडियो आइरहेको छ, हेर्नु सक्नुहुन्छ। त्यसै माइक्रो इकोनोमिक्सको पनि भिडियो आइरहेको छ, हेर्नु होला। त्यसै यो समरीहरूको चाहिँ आइरहेको छ। थ्याङ्क यू सो मच गाइस। लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला।